नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। अहिले नेपाल र भारतका बीचमा नेपालको भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरा सम्बन्धी विवाद उत्कर्षमा पुगेको छ। भारतले गएको कार्तिक 16 गते नेपालको कालापानी लगायतका क्षेत्रसहितको नक्कली नक्सा जारी गरेपछि सुरु भएको विवादकै परिणाम अहिले नेपाल सरकारले मुलुकको आधिकारिक नक्सा जारी गरेको छ। नक्साको बदलामा नक्सा जारी गरिसके पछाडि अब यसको निकास कसरी निस्केला त? यो अहिलेको महत्त्वपूर्ण प्रश्न हो। आज हामी यही विषयको विशेष चर्चा गर्दैछौँ। नापी विभागका अनुसार 2021 सालमा भूमि सुधार लागू हुनु अघि कालापानी, लिपुलेक क्षेत्रको जमिन नेपालीले भोग चलन गरिराखेका थिए। यस सम्बन्धी कागजात नेपालसँग अहिले पनि सुरक्षित छ। त्यसबाहेक सुगौली सन्धि र विभिन्न कालखण्डमा भारतले जारी गरेको नक्सा समेतका आधारमा नेपालले अहिले आधिकारिक नक्सा जारी गरेको हो। यसबाहेक यो बीचमा 2038 सालदेखि 2064 सालसम्म विभिन्न चरणमा भएको सीमाङ्कनका क्रममा विवाद मिल्न बाँकी भनिएको कालापानी, लिपुलेक लगायतका क्षेत्रमा अहिले भारतले बखेडा झिकिसके पछाडि यो विवाद उत्कर्षमा पुगेको छ। कालापानी क्षेत्रमा भारतको सैन्य गतिविधि बढ्यो। नेपालको जमिन खाली गर्न मोदीलाई दबाव। धार्मिक नाकामा 5000 सुरक्षाकर्मी किन? नेपालका तत्कालीन सरकार र प्रशासकको अकर्मण्यताका कारण झण्डै 5 दशकसम्म नेपालको आधिकारिक नक्सामा नअटाएको सुदूरपश्चिम प्रदेशको विकट उत्तरतर्फको लिपुलेक, कालापानी र लिम्पियाधुरा अहिले नेपालको नक्सामा समेटिएको छ। लगभग 335 वर्ग किलोमिटर उक्त नेपाली जमिनमा भारतले 1962 बाटै सैनिक अखडा राख्दै आएको थियो। तर त्यसलाई राजनीतिक दलहरूले लगातार सार्वजनिक खपतका निम्ति राजनीतिक एजेन्डा मात्रै बनाएका थिए। त्यसैको आडमा भारतले अहिले मुलुकको राजनीतिक नक्सा मात्र निकालेन, त्यही नेपाल भूमिमा तिब्बतको धार्मिक स्थल मानसरोवर जोड्ने लिङ्क रोड बनाएर सञ्चालनमा ल्याए। त्यहीबाट सुरु भएको विरोध र तातिएको नेपाली राजनीतिकै परिणाम अहिले नेपाल सरकार पनि बृहत राजनीतिक सहमतिमा एक कदम अघि बढेको छ। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सक्छौँ। प्रधानमन्त्री ओलीको यो स्पष्ट सम्बोधन र सङ्केत लगत्तै सरकारले आधिकारिक नक्सा जारी गरेर संविधान संशोधन प्रक्रिया अगाडि बढाइसकेको छ। यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा बहस सृजना गरेपछि संविधान तथा कानुनविदहरू सरकारले जारी गरेको नक्सा र अघि बढेको संविधान संशोधनका प्रश्नमा अझै स्पष्ट छैन। धारा 4 र धारा 9 लाई तपाईले हेर्नुपर्ने हुन्छ। धारा 4 ले के भन्छ भनेदेखि नेपालको क्षेत्र भनेको यो संविधान प्रारम्भ हुँदाखेरिको क्षेत्र र त्यसपछि प्राप्त क्षेत्र भन्छ। भनेपछि अब अहिलेको यो क्षेत्र चाहिँ यो नेपालको संविधान हुँदाखेरिको क्षेत्र हो कि त्यसपछि प्राप्त क्षेत्र हो? संविधान हुँदाखेरि पनि भएकै क्षेत्र हो। त्यो हो भनेदेखि क्षेत्रफल कसरी बढ्यो त? होइन भनेदेखि त गुगलले बढाइसक्यो। त्यसलाई त तत्काल खण्डन गर्नु पर्यो नि। नेपाल सरकारले गुगलले चाहिँ नेपालको क्षेत्रफल बढाएको कुरालाई तत्काल खण्डन गरेर त्यो सच्याउनु पर्यो। देन अहिले गर्नु पर्यो, भोलि पनि होइन, अहिले गर्नु पर्यो। किनभने त ठुलो एउटा मिस इन्फर्मेसन जान्छ संसारभरि। त्यस कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यो नेपालको आजको दिनमा क्षेत्रफल कति हो, यो नक्साले त्यसलाई बढायो कि बढाएन, घटायो कि घटाएन, त्यो कुरो प्रश्न पार्नु पर्यो। र त्यही अनुसार चाहिँ धारा 4 र धारा 9 लाई समेत एड्रेस गरेर चाहिँ संविधान संशोधनको प्रस्ताव लाग्यो।
यो बीचमा भारतीय आम सञ्चार माध्यम सामान्य मूल्य र मान्यताको समेत व्यवस्था गर्दै अघि बढिरहेका छन्। भारतभित्रै पुराना राजनीतिज्ञ तथा बुद्धिजीवीहरूले नेपालको दाबीलाई स्वाभाविक भन्न थालेका छन्। बीबीसी तथा अल जजिरा जस्ता प्रतिष्ठित सञ्चार माध्यमले कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रमा नेपालले गरेको ऐतिहासिक दाबीलाई स्वाभाविक भनेका छन्, जसको बलियो आधार तत्कालीन ब्रिटिस प्रशासित भारत र नेपाल ट्रस्टबीच सन् 1814बाट 1816 सम्म भएको युद्ध लगत्तै भएको सुगौली सन्धि नै हो। विज्ञहरूका अनुसार यो नेपालको स्वाभाविक र आधिकारिक दाबी पनि हो, जुन सन्धिमा नेपालले आफ्नो जमिनको कुल 1/3 भूमि गुमाएर पनि ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग हस्ताक्षर गरेको थियो। पेरिस ब्राडसाब र नेपाल सरकारका तर्फबाट गुरु गरजराज मिश्र बीच हस्ताक्षर सुगौली सन्धिले लिम्पियाधुराबाट निस्केको काली नदीलाई दुई देश बीचको पश्चिमी सिमाना कायम गरी युद्ध अन्त्य गर्ने घोषणा गरिएको थियो। तर नेपाल सरकारले लामो समयसम्म उक्त भूमि नेपालको नक्सामा नसमेट्दा यो बीचमा प्रशस्तै प्रश्न उठेका छन्। नक्साको विरुद्ध नक्सा नै उसले चाहिँ नेपाल सरकारले गरेको चाहिँ रियाक्सन हो यो हैन। यसमा चाहिँ एकदम राम्रो अध्ययन भएको छैन भन्ने मेरो चाहिँ आरोप छ नेपाल सरकारलाई हैन। अध्ययन भएको छैन किनभने उसले चाहिँ माथिल्लो क्षेत्रलाई चाहिँ समेट्ने चाहिँ उ गर्यो, तर तलको भूगोलको विषयमा चाहिँ ऊ अझै मौन छ हैन। उसले स्पष्ट भनेकै छैन कि यसमा सुस्ताको निचेको भूभाग पनि पर्छ भनेर उसले भनेकै छैन। तपाईँले कहीँ सुन्नु भएको छ, कसरी सुन्नु भएको छ छैन नि। अरू मिचेका भूगोलको विषयमा पनि हामीले चाहिँ उ गरेका छौँ भनेर छैन। यो वास्तवमा चाहिँ यो चाहिँ अहिलेको कालापानीको जोसमा चाहिँ मात्रै भएको अवस्था छ। त्यही भएर यो यसलाई समाधान मान्ने ठाउँ हुँदैन। यो चाहिँ होइन त्यो क्षणिक ऊ मात्रै हो, आवेगको समाधान मात्रै हो। समाधानको लागि त नेपालले स्पष्ट न्यारेटिभ के बताउनु पर्यो भने नेपाल भनेको चाहिँ 1860 को नेपाल हो र हामी 1860 को नेपाललाई चाहिँ उ गर्छौँ। अब त्यो 1860 को नक्सा के अरे नेपाल हुने बित्तिकै अहिलेको तलको जुन यो ठाउँमा परेको धेरै ठुलो चाहिँ के भन्छ कर्नर्सहरू जहाँ चाहिँ छ त्यो बढ्नुपर्छ। त्यो बढ्छ, त्यो के भन्छ कतिपय ठाउँहरूमा त लगभग 3 किलोमिटर तलसम्म पुग्ने अवस्था छ। सुस्ताकै अलिक परसम्म पुग्ने अझै 2 किलोमिटर समथिङ छ होइन। उता मासतिर चाहिँ कञ्चनपुरतिर चाहिँ 3 किलोमिटर तल झर्नुपर्छ। तपाईँको चाहिँ के भन्छ यो मेचीमा चाहिँ मेची पुल भन्दा पुलसम्म मेची खोलासम्म पुग्नुपर्छ। भनेको हामी यति धेरै भूभागहरू गुमाएर के अरे चाहिँ नेपाली जनतालाई थाहा छैन, त्यो आफ्नो दुर्भाग्य हो। तर त्यो गरेर चाहिँ हामी अहिले यो चाहिँ क्षणिक गरेर छौँ, त्यो समाधान होइन। उपलब्ध प्रमाण अनुसार भारत र चीनका बीचमा जब सिमानाको सवालमा 1962 मा युद्ध भयो, तब चीनसँग सिमाना जोडिएको यो क्षेत्रबाट नेपालले चीनको सैनिक गतिविधिमाथि निगरानी राख्न थालेको देखिन्छ, जुन नेपाली भूमिमा अहिले पनि भारतले 5000 भन्दा बढी सैनिक तैनात गरेको छ। रणनीतिक महत्त्वको सीमा क्षेत्र गुम्न नदिन नेपालको जमिनमा सैन्य क्याम्प राखेको भारतले झन्डै 6 दशकपछि अहिले पनि नेपालको भूमि आफ्नो राजनीतिक नक्सामा गाभेको छ। नेपाल सरकारले तत्कालै दार्चुलाको ब्यास गाउँपालिकाको छान्द्रुपमा सशस्त्र परेको सानो पोस्ट खडा गरेको भए पनि त्यसको ठिक पारिपट्टिको नेपाली भूमिमा भारतले 14वटा एसएसबीको पोस्टमा 560 जना आधुनिक हतियार सहितको जत्था राखेको छ। यस्तै नेपालकै लिपुलेक कालापानी क्षेत्रमा भारतीय सेनाका 1000 को 2 पल्टन, 150 सुरक्षाकर्मी सहितको 2 कम्पनी तैनात छ। त्यस क्षेत्रको रणनीतिक महत्त्व बुझेका विज्ञहरू धार्मिक तथा व्यापारिक प्रयोजनका निम्ति भन्दै पूर्वाधार विकास गरिरहेको भारतले सीमा क्षेत्रमा बढाइरहेको यो तहको सैन्य गतिविधि नै अस्वाभाविक ठान्छन्। यो मुलुकको आधिकारिक नक्सा जारी भएपछि तेर्सिएको मुख्य चुनौती हो। नेपाली सेनाले हालै तयार पारेको आन्तरिक अध्ययन प्रतिवेदन अनुसार समुद्र सतहबाट 3548 मिटर उचाइमा रहेको तुलसी अर्थात् कालापानीमा भारतले सानो खोल्साको डिलमा कालीको नक्कली मन्दिर बनाएको छ, जबकि वास्तविक कालीको मुहान यो क्षेत्रबाट 38 किलोमिटर उत्तर पश्चिममा रहेको जोली छाङ क्षेत्रमा पर्छ, जुन सुगौली सन्धिले निर्धारण गरेको नेपालको सिमाना हो। तर
भारतले सबै ऐतिहासिक प्रमाण व्यवस्था गर्दै अहिले तावाखाटदेखि लिपुलेकसम्मको सडक भारतीय सेनाकै अग्रसरतामा बनाएको छ र चीनसँग सीमा जोडिएको यो नाकालाई व्यापारिक तथा धार्मिक महत्त्वभन्दा बढी रणनीतिक रूपमा प्रयोग गर्न खोजिरहेको देखिन्छ। जुन नेपाली भूमि सम्बन्धी विवाद अहिले नचाहँदै अन्तर्राष्ट्रियकरण भइरहेको छ। विवाद भनेको चाहिँ तपाईँ अदालतमा गएर मुद्दा दर्ता गरेपछि मात्रै विवाद हुने होइन। विवाद भनेको चाहिँ कुनै दुईटा पक्षको एक जुन एउटा कन्फ्रन्टेसन हुन्छ नि, लिगल कन्फ्रन्टेसन हुन्छ नि, अथवा कुनै इस्युमा कन्फ्रन्टेसन हुन्छ नि, त्यो नै विवाद भयो। त्यस कारणले गर्दाखेरि यो इस्यु त विवादित त भइ नै सक्यो होइन। त्यस कारणले अन्तर्राष्ट्रिय अदालतमा गएपछि मात्रै विवाद हुन्छ भन्ने होइन, विवादित भइ नै सक्यो। अब यो विवादलाई कुन तहमा कसरी समाधान गर्ने, त्यो समाधान गर्दाखेरि यसलाई चाहिँ नि स्वीकार्यता कसरी बढाउने र हाम्रो क्लेमलाई कसरी इस्टाब्लिस गर्ने भन्ने नै हाम्रो मेन उद्देश्य भयो। भने यहाँ चाहिँ यो नेपालको मात्रै होइन, एसिया महादेशको नक्सा परिवर्तन हुँदैछ। नेपालको, इन्डियाको, चाइनाको मात्रै कुरा छोडिदिनुहोस्, यो एसिया महादेशको नक्सा परिवर्तन हुँदैछ। एसिया महादेशको नक्सा परिवर्तन हुने काम मन्त्री परिषदको एउटा निर्णयले गर्दैछ भने त्यो निर्णयलाई ठिकै छ, राम्रै काम गर्यो, त्यसलाई सबैले हामीले नेपाल सरकारलाई धन्यवादै दिएका छौँ। तर त्यो निर्णय चाहिँ अब गुच्चुमा राख्ने कुरा आउँछ, त्यसलाई त संसदलाई थाहा हुनु पर्यो नि। 2032 सालमा नेपालको राजनीतिमा विभिन्न कोणबाट बलियो प्रभाव कायम राख्दै आएको भारतले यही राजनीतिक कूटनीतिक कमजोरीको आडमा लिपुलेक र कालापानी क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाएको विज्ञहरूको निष्कर्ष छ। जुन भ्रामक व्याख्या र दाबीलाई चिर्दै अघि बढ्नका निम्ति नेपालको नयाँ नक्सा पहिलो शर्त भयो। तर अब नेपालले आवेग र उत्तेजनामा नआई बलियो प्रमाण जुटाउने दिशामा काम गर्नुपर्छ। अहिले हामीले सही ढङ्गबाट वार्ता गर्न सकेनौँ भने मुद्दा पनि त्यति धेरै काम लाग्ने स्थितिमा हुँदैन। त्यसकारण नेपालले आफ्नो हकलाई स्थापित गर्नुपर्छ, नेपाली जनतालाई एकताबद्ध बनाउनुपर्छ। त्योभन्दा अगाडि 2-3वटा कुरा सरकारले गर्नुपर्छ। एउटा कुरो, यी प्रमाणहरूको विश्लेषणसहित एउटा दस्तावेज निर्माण गर्नुपर्छ। त्यो दस्तावेज सबै राजनैतिक पार्टीहरूबाट स्वीकृत गराउनुपर्छ, सहमति गराउनुपर्छ र सिग्नेचर हस्ताक्षर गराउनुपर्छ र एउटा राष्ट्रिय एकता निर्माण गर्नुपर्छ। र परराष्ट्र मन्त्रालयले यस कुरालाई विज्ञहरूको एउटा भूमिकासहित आफूले यसलाई अब अगाडि बढाउनुपर्छ र हामीहरू जस्ता सबै मान्छेले राष्ट्रलाई यति बेला सहयोग गर्नुपर्छ। तथ्य र प्रमाणले कालापानी लिपुलेक सहितको क्षेत्र नेपालकै भएको पुष्टि गर्छ। ब्रिटिस सर्भियर अफ इन्डियाले सन् 1927 मा बनाएको नक्सामा पनि लिम्पियाधुराबाट निस्केको नदी नै काली नदी भएको उल्लेख छ। यति मात्र होइन, भारतको सर्वेक्षण विभागले सन् 1856 मा निकालेको नक्सामा पनि यो भूभाग नेपालको रहेको देखाइएको छ। सन् 1856 मा प्रकाशित नक्सालाई आधार बनाउँदा लिम्पियाधुरा मात्र होइन, हाल भारतीय पक्षले आफ्नो भूभागका रूपमा अर्थ्याउँदै आएको गुन्जी, नाभी र कुटी गाउँ समेत नेपालको हो भन्ने प्रश्न हुन्छ। अग्रज नेपाली पत्रकार भैरव रिसालका अनुसार विक्रम सम्वत 2018 सालमा नेपालले यो क्षेत्रमा राष्ट्रिय जनगणना गरेको थियो र त्यहाँका अधिकांश नागरिकसँग अहिले पनि तत्कालीन नेपाल सरकारले जारी गरेको लाल पूर्जा र तिरेको रसिद रहेको छ, जुन अकाट्य प्रमाणलाई भारतले बेवास्ता गरेको देखिन्छ। तर नेपालको राजनीतिक नेतृत्व अहिले विगतका कमजोरी सच्याएर नेपालको जमिन फिर्ता लिने मुद्दामा एकताबद्ध बनेको छ। त्यसैले पनि सरकारका निम्ति यो ऐतिहासिक अवसर बनेको छ। बेला बेलामा नेपाल र भारतको बीचको यो सीमाको बारेमा यो 2% मात्रै बाँकी छ। 98% सीमा सम्बन्धी हाम्रो संयुक्त प्राविधिक टोलीले काम सिद्ध्याएर नयाँ रूपमा नक्सा पनि बनाइसकेका छ। 182 वटा स्ट्रिप नक्सा बनाइसकेका छ। त्यो नक्सामा सही गरौँ भन्ने भारतीयहरूको बेलामा भारतीयहरूले भन्ने गरेका छन्। तर हाम्रो सरकारले राम्रो के गरेको हो भने नागरिकहरूले पनि हो, हाम्रो भारतसँग मुख्य मुद्दा, सीमाको मुख्य मुद्दा भनेको यो महाकालीको स्रोत, दार्चुला जिल्लाको महाकालीको स्रोत र नवलपरासी जिल्लाको सुस्ताको जबसम्म यो मुद्दा टुङ्गिँदैन तबसम्म चाहिँ यो 98% काम सिद्धियो भनेर तयार भएको 182 स्ट्रिप नक्सामा हस्ताक्षर गर्नुहुन्न।
त्यसो त विक्रम सम्वत 2032 सालपछि पहिलो पटक नेपालको नक्सा आधिकारिक नक्सामा कालीपानी लिपुलेक समेटिएको छ। यसअघि 1927 देखि 56 सम्म भारतकै सहयोगमा छापिएका नेपालका नक्साहरूमा समेत लिपुलेक र कालापानी भारतले नेपालकै नक्सामा राखेको थियो। तर 2065 सालमा नेपालमा भएको पछिल्लो राजनैतिक परिवर्तन लगत्तै भारतले आफ्नो नक्सा प्रकाशित गर्यो र कालापानी तथा लिपुलेक आफ्नो नक्सामा घुसाइयो। त्यसपछि पनि नेपालले यो विषय खरो रूपमा नउठाएपछि 2072 सालमा यही नेपालको जमिन भएर चीनसँग व्यापार गर्ने र मानसरोवर जाने बाटो बनाउने भन्दै भारतले चीनसँग द्विपक्षीय सम्झौता गर्यो। त्यसपछि भने यो कालापानी लिपुलेकको विषय लगातार उठ्दै आएको छ, जुन विवाद अहिले कि वार कि पारको चरणमा पुगेको छ। यो अवस्थामा विज्ञहरूले भनिरहेका छन् आधिकारिक नक्सा सार्वजनिक गरिएको छ र यसले परिणाममुखी वार्ताको लागि अग्रसर हुने भारतलाई मनोवैज्ञानिक दबाव दिइसकेको छ। अब यो अवस्थामा नेपालले कूटनीतिक माध्यमबाट विवाद समाधानको लागि सम्पूर्ण च्यानलहरू प्रयोगमा ल्याउनुपर्छ। यो मुद्दा अन्तर्राष्ट्रियकरण गर्न तथा थप प्रमाण जुटाउनु पनि नेपालका निम्ति महत्त्वपूर्ण हुन्छ। भारतले परिणाममुखी वार्ताका निम्ति तत्परता नदेखाएमा तत्काल संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय अदालतमा मुद्दा अघि बढाउनुपर्छ। यो कदमले या त नेपालको स्वाभिमान इतिहास नै उच्च बिन्दुमा पुग्छ अथवा दीर्घकालीन रूपमा कानुनी कूटनीतिक झमेलामा अल्झिन सक्छ। तर यो विषय अब व्यवस्थापन गर्नुको विकल्प छैन। नत्र कालापानी र लिपुलेकको यो समस्याले कुमाओ र गढवाल जस्तै सुगौली सन्धि अघिको नेपाल भन्ने विषय समेत बहसमा ल्याएको छ। यो बीचमा नेपालले पटक पटक वार्ताका लागि भारत समक्ष प्रस्ताव गरेको देखिन्छ। तर यसलाई बेवास्ता गर्दै जब भारतले बल मिच्याइपूर्वक नक्कली नक्सा जारी गरेर नेपालको भूमिमाथिको दाबी स्थापित गर्ने प्रयत्न गर्यो, त्यसपछि नेपालका प्रमुख राजनीतिक दलहरू एकताबद्ध बनेका छन्। ती दल अहिले पनि भारतले 6 दशकदेखि सैन्य शिविर बनाएर राखेको नेपालको जमिन फिर्ता ल्याउने मुद्दामा एकताबद्ध छन्। यो गजबको राष्ट्रिय एकता हो। यो अभूतपूर्व अवसर सरकारले सदुपयोग गर्न सक्नुपर्छ। अब कोरोना महामारी सम्बन्धी प्रसङ्ग। लामो समयदेखि नेपाल लकडाउनमा छ अनि दिनदिनै नेपालमा संक्रमण दर अनि जोखिम पनि बढिराखेको छ। चैत 11 गतेदेखि जारी लकडाउन खुकुलो पार्ने प्रश्नमा सरकारलाई दबाव परिराखेको बेला प्रश्न यति बेला उब्जिराखेको छ। संक्रमण दर दिनदिनै उकालो लागिराखेका बेला सरकारले बिना कार्ययोजना लकडाउन खुकुलो बनायो भने के कोरोनाको यो अत्यासलाग्दो जोखिमसँग जुझ्नका लागि हामी तत्पर छौँ त? यो प्रश्न यति बेला महत्त्वपूर्ण छ। मापदण्ड विपरीतका क्वारेन्टाइनबाटै संक्रमण, भारतबाट फर्किएका हजारौंको स्वास्थ्य परीक्षणमा समस्या, लकडाउनको निरन्तरतामाथि प्रश्नै प्रश्न। एक साता अघि बाँकेको नरेनापुर गाउँपालिका वडा नम्बर 5 को एउटा क्वारेन्टाइनभित्रै 25 वर्षीय एक युवकको मृत्यु भयो। वैशाख 31 गते भारतबाट नेपाल आएका ती युवक बिरामी अवस्थामै स्थानीय एक विद्यालयमा बनाइएको क्वारेन्टाइनमा बस्दै आएका थिए। तर सुरुबाटै ज्वरोले ग्रस्त ती युवकको समयमै स्वास्थ्य परीक्षण गरिएन र क्वारेन्टाइनमै बसेको 5औं दिन उनको मृत्यु भयो। उनको मृत्यु भइसकेपछि मात्र उनलाई कोरोना भाइरसको संक्रमण थियो भनेर रिपोर्ट सार्वजनिक गरियो। अव्यवस्थित क्वारेन्टाइनकै कारण ज्यान गुमाएका ती युवकको मृत्युपछि शव उठाउने शव वाहनसम्म भेटिएन र उनको शव डोजरको सहायताले उठाएर अन्त्येष्टि गर्नु पर्यो। यो एउटा प्रतिनिधि घटना जसबाट मुलुकभर रहेका क्वारेन्टाइन कुन अवस्थाका छन् भन्ने प्रष्ट हुन्छ। जसको उपचार अनि परीक्षणमा लापरवाही गरिँदा
ती युवकको मृत्यु भएको थियो। त्यस लगत्तै सोही क्वारेन्टाइनमा गरिएको परीक्षणमा थप 47 जनामा कोरोना संक्रमण पुष्टि भयो। यो सरकारले क्वारेन्टाइन स्थल बनाउँदा विश्व स्वास्थ्य संगठनको मार्गचित्र बेवास्ता गर्दाको परिणाम हो। यो चरम लापरवाहीपछि पनि स्थानीय तथा प्रदेश सरकारले नरैनापुर गाउँपालिकाका 6 वटा वडामा विद्यालय वा मद्रासामा बनाएको 13 वटा क्वारेन्टाइनको स्थिति अझै सुधारिएको छैन, जहाँ भारतबाट आउने स्थानीयको चाप अहिले दिनदिनै थेग्नै नसकिने गरी बढिराखेको छ। विज्ञहरूका अनुसार सरकारले कोरोना नियन्त्रणका लागि समयमै सबै निकायसँग समन्वय नगरेमा नेपालमा कोरोना संक्रमणको अवस्था निकट भविष्यमै भयावह बन्न सक्छ। नेपालमा क्वारेन्टाइन स्थलहरू नै मापदण्ड अनुसार कतै पनि बनाइएको छैन। क्वारेन्टाइन स्थलमा खटिएका स्वास्थ्यकर्मीमै कोरोना संक्रमण देखिन थालेको छ। यो अधिकांश क्वारेन्टाइनमा देखिन थालेको समस्या हो। यस्तै पछिल्लो पटक बेरगञ्ज स्थित नेशनल मेडिकल कलेजमा मृत्यु भएका 12 कलैया 7 का 70 वर्षका एक वृद्धको मरण उपरान्त दाहसंस्कार सकिएको एक सातापछि कोरोना रिपोर्ट पोजिटिभ आएको तथ्य सरकारले सार्वजनिक गर्यो। यसअघि सिन्धुपाल्चोककी एक सुत्केरी महिलाको पनि मरण उपरान्त कोरोना पोजिटिभ रिपोर्ट सार्वजनिक गरिएको थियो। यसरी पटक पटक त्रुटि दोहोरिँदा समेत शङ्कास्पद व्यक्ति तथा सामान्य लक्षण भएका बिरामी राख्ने क्वारेन्टाइन स्थल मापदण्ड अनुसार बन्न सकेका छैनन्। सरकारले नै निर्धारण गरेको कार्यविधि अनुसार हरेक क्वारेन्टाइन स्थलमा चिकित्सक हुनुपर्छ, 24 घण्टा चालक सहितको एम्बुलेन्स चाहिन्छ, स्वास्थ्यकर्मी र स्वास्थ्य सेवा अनि स्वस्थकर खानाको प्रबन्ध गरिनुपर्छ। तर स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार नै नेपालमा कतै पनि क्वारेन्टाइन अझै बनेको छैन। यिनै मापदण्ड विपरीतका क्वारेन्टाइन अहिले रोग संक्रमणको केन्द्र बन्न थालेका छन्। विज्ञहरू भन्छन् क्वारेन्टाइन स्थलहरू मानिसलाई एकै ठाउँमा लगेर थुपार्ने एउटा धर्मशाला जस्तै बन्न थालेको छ, जहाँबाट कोरोना मात्र होइन अरू धेरै प्रकारको रोग सर्न सक्छ। लकडाउन भनेको चाहिँ नि मेरो घरमा कोही संक्रमण छ भने बाहिर जान नदिने, बाहिरको भित्र आउन नदिने। टोलको पनि त्यही हो, सहरको पनि त्यही हो। तर हाम्रो यहाँ त सहरको के भइदियो भनेदेखि हामी चाहिँ लकडाउनमा बस्यौँ। 4वटा काठमाडौँ खालको कुरा गऱ्यौँ भने हामी लकडाउनमा बस्यौँ, तर सरकारले चाहिँ भित्र ल्याएर बिउ चाहिँ नि हामीले छर्दै गयो। कुनै पनि नाका चाहिँ काठमाडौँ बस्ने नाका या खाल्डोमा बस्ने नाका चाहिँ कहीँ पनि बन्द गरेन, टेस्टिङ पनि गरेन। यसको मतलब के हो त, हामी यहाँ बचाउ गरेर बस्ने, बाहिरबाट चाहिँ भित्र थोपरिदिएपछि अहिले जुन काठमाडौँ खाल्डोमा देख्नुमा त जुन सङ्क्रमण फैलिरहेको छ, यो त हाम्रो जनताको दोष होइन, दोष कम्प्लिटली सरकारको दोष हो। उनले चाहिँ नाकामै लकडाउन भनेको त्यो थियो, बाहिरबाट भित्र आउनु नदिने, भित्रबाट बाहिर जानु नदिने। त्योले चाहिँ नि त्यो चाहिँ वास्तै गरेन। यो एउटा मुलुकभरि पनि त्यही हो, मुलुकभरि पनि त्यही हो। नाका सिमानामा कम्प्लिटली नाकाबन्दी गर भने हाम्रो भने नाकाबन्दी हाम्रो चल्तीको यहाँ त कुरै हो। नाकाबन्दी चाहिँ नि कम्प्लिटली गरेर पश्चिम पूर्व र चाहिँ नि दक्षिणमा भन्दाखेरि चाहिँ नि त्यो नगएर अहिले भेल बगेर आएको छ नि भारतबाट आएको छ, त्यो हामीले रोक्न सकेको छैन। रोक्ने म त हेर्दा कि अहिले स्थिति पनि म देख्दिनँ र त्यहाँ पर्याप्त मात्रा टेस्टिङ हुनै सक्दैन र जुन किसिमबाट क्वारेन्टिन गर्ने व्यवस्था त्यो पटक्कै छैन। त्यो त्यसमा यस्तो किसिमको क्वारेन्टिन छ जहाँबाट मान्छे भाग्ने, खाना नपाएपछि भाग्छन्, टोयलेट नपाएपछि भाग्छन्, त्यो सुत्ने व्यवस्था नभएपछि भाग्छन्। यो भएको अहिले त्यही अवस्था। हामी बिल्कुल अव्यवस्थित हिसाबबाट हामी अगाडि बढ्यौँ। यसरी क्वारेन्टाइनमा सम्भावित संक्रमण भएका व्यक्ति अनि संक्रमण नै नभएका व्यक्तिलाई एकै ठाउँमा थुपार्न थालेपछि मानिसहरू धमाधम भाग्न थालेका छन्। जो बसिराखेका छन् उनीहरू समेत क्वारेन्टाइनबाट संक्रमित बनेर निस्कने उच्च जोखिम छ। त्यसैले अहिले जहाँ जहाँ परीक्षण गरिएको छ त्यहाँ त्यहाँ संक्रमण तीव्र देखिन थालेको छ। यसको अर्थ लकडाउनकै बीचमा देशैभरि कोरोनाको संक्रमण फैलियो भन्न सकिन्छ। यो अवस्थामा विज्ञहरूले सरकारलाई क्वारेन्टाइन स्थलको नाममा अनावश्यक खर्च नगर्न सम्झाइराखेका छन्। यो विकराल सम्भावनाकै बीचमा मापदण्ड अनुसारको उपचार स्थल निर्माण र परीक्षणको दायरा बढाउन खर्च गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
सरकारले लकडाउन खुकुलो पार्दै तत्कालै आवश्यक तयारी नगरेमा भारत लगायत विभिन्न मुलुकबाट नेपाल फर्किन लागेकाहरूको व्यवस्थापन थप चुनौतीपूर्ण बन्न सक्ने देखिन्छ, जसका लागि अहिले अधिकांश प्रभावित क्षेत्रमा स्वास्थ्य कर्मीलाई मापदण्ड अनुसारको तालिम र पर्याप्त सुरक्षा सामग्री उपलब्ध गराइएको छैन। स्वास्थ्य कर्मीहरू जोखिम मोलेर उपचारमा खटिराखेका छन्। अहिलेको पूर्वाधार र व्यवस्थापनको भर पर्ने हो भने क्वारेन्टाइन हुँदै स्वास्थ्य कर्मीमा संक्रमण तीव्रताका साथ फैलने उच्च जोखिम छ। प्राथमिक स्वास्थ्य केन्द्रमा समेत पुग्नुपर्ने भेन्टिलेटर मुलुकका प्रमुख अस्पतालमा समेत पुग्न सकेको छैन। अधिकांश कोरोना विशेष अस्पतालमा मापदण्ड अनुसारको बेड र एम्बुलेन्सको अभाव छ। आइसोलेट गरेर सञ्चालन गर्नुपर्ने एम्बुलेन्स चालकहरू बिरामी छोडेर भाग्न थालेका छन्। यो विकराल सङ्कटमा पनि सरकार निरन्तर लकडाउन मात्रै थपिराख्ने हो भने ढिलो फैलिएला, तर क्वारेन्टाइनका नाममा खडा गरिएका शिविरहरूबाटै अब कोरोनाको सङ्क्रमण फैलिन सक्छ। यता यस्तो अस्तव्यस्त अवस्थाका बीचमा पनि एउटा तथ्याङ्क आइराखेको छ। देशैभरिका क्वारेन्टाइनमा रहेकाहरूलाई खाना तथा खाजामा दैनिक 81 लाख रुपियाँ भन्दा बढी राज्य कोषको खर्च भइराखेको छ, जुन सम्बन्धित स्थानीय निकायहरूले गरिराखेको खर्च हो। स्वास्थ्य मन्त्रालयका अनुसार देशैभरिका क्वारेन्टिनहरूमा 60,000 भन्दा बढी सर्वसाधारण थुप्रिसकेका छन्। उनीहरूलाई खाना अनि खाजामा प्रति व्यक्ति दैनिक औसत 3 देखि 400 रुपियाँसम्म खर्च हुन्छ। अहिले सङ्क्रमण दर दिनदिनै बढिराखेको अनि भारतबाट आउनेको सङ्ख्या समेत थपिराखेको अवस्थामा धेरै स्थानीय निकायले अब खर्च थेग्न नसकिने भन्दै सरकारसँग हार गुहार माग्न थालेका छन्। यो अव्यवस्थित क्वारेन्टिनका कारण दिनदिनै सङ्क्रमित थपिँदै जाँदाको परिणाम हो, जसले क्वारेन्टाइनमा बस्नेको सङ्ख्या अनि अवधि दुवै बढाइराखेको छ अनि यसले लकडाउनको औचित्यमाथि समेत प्रश्न उठेको छ। तर पनि सरकारले बन्दाबन्दी लकडाउन लम्ब्याउँदै गर्दा क्वारेन्टाइनको व्यवस्थापन न राम्रोसँग गर्न सकेको छ, न नाकामा अझै कडाई गरिएको छ, न कन्ट्याक्ट ट्रेसिङ नै बढाउन सकेको छ, न कोभिड-19 रोकथामका सन्दर्भमा सरकारले स्पष्ट खाका तर्जुमा गरेको देखिन्छ। त्यसैको परिणाम नेपालमा दैनिक औसत 100 जना सङ्क्रमित थपिन थालेका छन्। सरकारकै तथ्याङ्क अनुसार देशभर 61,250 भन्दा बढी नागरिक अहिले पनि क्वारेन्टिनमा बसेका छन्, तर अधिकांश क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन गर्न बनेको मापदण्ड 2076 विपरीत बनेका छन्, जहाँ भारतबाट फर्किएका अनि आरडिटी अथवा पिसिआर दुवै विधिको परीक्षण नगरिएका हजारौं नेपाली अहिले दिनदिनै थपिँदै आएका छन्। यो अबको गम्भीर चुनौती हो। कोरोनाको कहर नेपालमा भित्रभित्रै फैलिसकेको छ, तर पनि आवश्यक सतर्कता सावधानी अपनाउन सके यो समस्यासँग हामी जुझ्न सक्छौँ भन्ने मनोविज्ञान र मनोबलसहित बिस्तारै सामान्य दैनिकीमा फर्किनुको अब विकल्प छैन। जहाँसम्म नयाँ नक्सले सिर्जना गरेको विवादको प्रश्न छ, यो प्रश्नमा हामी यति मात्रै भन्छौँ, इतिहास साक्षी छ। कालापानी, लिम्पियाधुरा अनि लिपुलेक नेपालका अभिन्न अङ्ग हुन्। नेपालको साथ सिमाना हुने कुनै प्रकारको बल मिच्याई नेपालका सन्दर्भमा स्वीकार्य हुने छैन। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 400653 अथवा हामीलाई मोबाइल नम्बर 9802 020006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै alagdar@imagechannels@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।